brought to you by Broadlink. Connect your way to freedom. Dabur Special Jasmine Hair Oil make Harik Din Special. Priti Meal Packs Matra Ru 15 Ma. नमस्कार। सूचना सम्प्रेषणका लागि मात्रै होइन सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म नारायण पौडेल। सूचनाका सम्वाहक पत्रकार यतिखेर सडकमा छन्। दैलेखका पत्रकार डेकेन्द्र थापाको हत्याको छानबिन हुनुपर्ने मागसहित सञ्चार क्षेत्र आन्दोलित भएको हो। थापाको हत्यामा संलग्न भनिएका अभियुक्त पक्राउ परेपछि प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईबाट व्यक्त भनाइले आन्दोलनमा मलजल गरिदिएको छ। साथै पछिल्लो घटनाक्रमले द्वन्द्वकालका घटनाको तत्काल निरूपण नगरिए यसले विकराल रूप लिने स्पष्ट सन्देश पनि दिएको छ। यो हेर्नुहोस्। तत्कालीन विद्रोही नेकपा माओवादीद्वारा द्वन्द्वकालमा दैलेखका पत्रकार डेकेन्द्र थापाको हत्या गरिएको थियो। रेडियो नेपालका दैलेख संवाददाता थापाको 2061 साउन 27 गते हत्या भएको थियो। त्यस यता हत्याको छानबिन गर्न र दोषीलाई कारवाही गर्न सरकार समक्ष चर्को दबाव थियो। उसको तेस्रो साता यो विषय पुनः चर्चामा आयो। थापाको हत्यामा संलग्न भनिएका अभियुक्तहरू पक्राउ परेपछि पक्ष र विपक्षमा व्यापक टीका टिप्पणी भएको छ। थापाको हत्यामा संलग्न भनिएकाहरू पक्राउ पर्नुभन्दा केही दिन पहिले बेलायतमा नेपाली सेनाका कर्णेल कुमार लामा पक्राउ परेका थिए द्वन्द्वकालमा मानव अधिकार विरोधी गतिविधि गरेको अभियोगमा। द्वन्द्वकालका घटना एकपछि अर्को गरी चर्चामा आउन थालेपछि समाज दुई ध्रुवमा विभाजित भएको छ। एउटा पक्षले पीडितले न्याय पाउने विश्वास व्यक्त गरेको छ भने अर्को पक्षले शान्ति प्रक्रिया भान्ने षड्यन्त्रका रूपमा घटनाक्रमलाई व्याख्या गरेको छ। थापा पत्रकार थिए र उनको हत्याले सबैभन्दा मर्माहत सञ्चार क्षेत्र बनेको छ। कलमको हत्याका रूपमा पत्रकार थापाको हत्यालाई देश यता अर्थ्याइँदै आएको छ। पत्रकार थापाको हत्यामा संलग्न अभियुक्तहरू पक्राउ परेपछि प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले दिएको अभिव्यक्ति अत्यन्त विवादास्पद रह्यो। उनले कथित मानवाधिकार कर्मीको उकसाहटमा पत्रकार थापाका हत्याका आरोपीहरू पक्राउ परेको र सो घटनासँग सरकारको कुनै साइनो नरहेको सार्वजनिक टिप्पणी गरे। खास गरी दैलेखको जुन प्रकारको घटना घटेको छ, अन्य प्रकार पनि त्यसरी नै द्वन्द्वकालका घटनाहरूलाई लिएर फेरि मुद्दामा हामीलाई लगाउने जुन प्रयत्न भएको छ, त्यो एउटा शान्ति प्रक्रियालाई विथल्ले भान्ने प्रयत्न हो भन्ने कुरामा कुनै पनि शङ्का छैन। जानेर नजानेर कसैले त्यस्तो गल्ती कमजोरी गरेको छ भने हामी त्यसलाई सच्याउने हामी प्रयत्न गर्छौँ। नेपाल सरकारको त्यसमा कुनै पनि प्रकारको संलग्नता छैन। प्रधानमन्त्रीको मातहतमा रहने गृह मन्त्रीको कमान्डमा रहन्छ प्रहरी प्रशासन। तर त्यही प्रहरीले गरेको पक्राउलाई कथित मानवाधिकारवादीको उकसाहटमा गरिएको घटनाका रूपमा प्रधानमन्त्रीले व्याख्या गरे। एकीकृत नेकपा माओवादीका उपाध्यक्ष समेत रहेका प्रधानमन्त्री भट्टराईले सो घटनालाई जसरी व्याख्या गरे त्यसले उनलाई आलोचनाको घानमा पारेको छ। आफै मातहतको निकायले गरेको पक्राउलाई न त उनले आत्मसात गरे, न त उनले घटनामा संलग्नलाई कारवाही प्रक्रिया अगाडि नै बढाए। नागरिक हत्याका आरोपीलाई प्रोत्साहन गरेको उनीमाथि आरोप लागेको छ। आजको प्रश्न अपराधलाई लुकाउने, अपराधलाई छोपेर राख्ने, अपराधलाई संरक्षण गर्ने, अपराधीको वरिपरि अपराधी वरिपरि लगाएर हिँड्ने बालकृष्ण ढुङ्गेल जस्ता व्यक्तिहरू वरिपरि लगाएर हिँड्ने मान्छे नेपालको प्रधानमन्त्री बनेर बस्नलाई योग्य छ कि छैन? यस्ता मानिसलाई प्रधानमन्त्रीको रूपमा राखिराख्ने भने नेपाली दुनियाँका सामु अझ थप लज्जित हुन जानेछ। अर्कोतर्फ प्रतिक्रियामा सीमित रहेर प्रधानमन्त्री भट्टराईले लाचारी मात्र प्रस्तुत गरेका छन्। हो, सबै किसान मजदुर महिला पत्रकार र जुनसुकै पेसा गर्ने मानिसहरूको पनि ज्यान प्यारो हुन्छ। हामी सबैको सम्मान हामीले गर्नुपर्छ। तर आफूलाई मन लागेका केही मान्छेहरूलाई चिपेर तिनीहरूको मुद्दालाई मात्रै गिजो लाएर ठुलो हल्ला खल्ला गरेर
यो सरकारले अत्यारले कारवाही गरेन, संरक्षण गर्यो भन्ने प्रचार गर्नु कति न्यायपूर्ण हुन्छ? आखिर 15,000 जो मान्छेहरू मारिए, ती मध्ये 12,000 मान्छेहरू त्यति बेला नेपाली काङ्ग्रेस र एमाले सरकार भएको बेलामा मारिएका थिए। ती 12,000 मान्छेहरू मारिएको जिम्मेवारी उनीहरूले लिनुपर्छ कि पर्दैन? ती 12,000 जो मान्छेहरू मारिए, तिनीहरूको जसले त्यति बेला माओवादी नेताहरूलाई टाउको काटेर ल्याउनेहरूलाई 50,000 रुपियाँ पुरस्कार दिन्छौँ भन्ने घोषणा गरेका थिए। ती मान्छे अहिले पनि बडो शिर ठाडो गरेर चाहिँ सडकमा हिँडिरहेका छन्। ती मान्छेलाई अहिले मुद्दा लगाइदिए के हुन्छ? पत्रकार थापा द्वन्द्वमा सहभागी नभएकाले उनको हत्यालाई द्वन्द्वका दृष्टिले हेर्न नहुने र मौजुदा कानूनकै आधारमा कारवाही प्रक्रिया अगाडि बढाउनु पर्ने माग दिन प्रतिदिन चर्को बन्दैछ। प्रधानमन्त्री गैर न्यायिक हत्याका पक्षमा उभिने भन्ने कुरा चाहिँ कानुनी राज र मानवता विरुद्धको चाहिँ खिल्ली उडाउने खालको काम भएको छ भन्ने मलाई लाग्छ। त्यसमाथि महाधिवक्ताको कार्यालय र महाधिवक्ताको चाहिँ सार्वजनिक अभिव्यक्ति सुन्दाखेरि त यो मुलुकमा जङ्गली शासनको सुरुवात गर्ने कोसिस भइरहेको छ भन्ने मलाई लाग्छ। यो अत्यन्त आपत्तिजनक गम्भीर विषय हो। पत्रकार मित्रहरूले जुन हिसाबले चाहिँ यो विषयलाई चाहिँ सामना गर्ने कोसिस गरिराख्नु भएको छ, अपराधीहरूलाई दण्डित गर्नका लागि जुन प्रकारले सिको पत्रकार महासङ्घ र नागरिक समाज आन्दोलित छ, त्यसप्रति म आफ्नो पार्टीको तर्फबाट एकबद्धता पनि जाहेर गर्न चाहन्छु। इलिमिलाप आयोग गठन भइसकेपछि पनि यस प्रकृतिका मुद्दालाई त प्रचलित कानुन अन्तर्गतै कारवाही गर्नुपर्छ। अर्कोतर्फ थापाको हत्या माओवादी द्वन्द्वकालमा भएकाले यसलाई द्वन्द्व व्यवस्थापनकै पाटोबाट हेर्नुपर्ने प्रधानमन्त्री भट्टराई, सत्तारूढ माओवादी, विपक्षी माओवादी लगायतको धारणा छ। पार्टीका नेताहरूको नाम समेत लिएर सार्वजनिकरण गरिएको छ। यसले चाहिँ शान्ति प्रक्रियाका बाँकी कुराहरूलाई हल गरेर समाधानतिर होइन कि रिस र आवेगका आधारमा शान्ति प्रक्रियालाई भङ्ग गर्ने प्रक्रियातिर लिएर जान्छ। त्यसो भएको हुँदाखेरि यो डेकेन्द्रजीको मृत्युप्रति हामी संवेदनशील छौँ, परिवारप्रति पनि यो विषयलाई विषयान्तर गरेर अरू अरू घटना मिसाएर विषयान्तर गरियो भनेदेखि शान्ति प्रक्रिया बिग्रिन्छ, शान्ति प्रक्रिया भत्किन्छ। नागरिक अगुवा श्याम श्रेष्ठ पत्रकार थापाको हत्या पाशविक हिसाबले भएको बताउँछन्। तर उनको हत्याका आरोपीहरू अहिलेको अवस्थामा पक्राउ पर्नु शान्ति प्रक्रियाका लागि सहयोगी नहुने उनको धारणा छ। अब यो भनेको के भन्नु भने कसैलाई पनि यातना दिएर जिउँदै मार्ने भन्ने कुरा त्यो ठिक कुरा होइन। चाहे क्रान्तिकारीले मारुन् चाहे अक्रान्तिकारीले मारुन् बेठिक कुरा हो, त्यो अमानवीय कुरा हो, मानवाधिकार विरोधी कुरा हो। कम्युनिस्ट क्रान्तिकारीहरूले कसैले पनि त्यसरी भिन्नुमत राख्यो भने जिउँदै जलाएर चाहिँ मार्दैनन् र जिउँदै गाडेर पनि मार्दैनन्। तर यो घटना चाहिँ गलत घटना हो, नितान्त गलत वर्ग नितान्त आपराधिक खालको घटना हो यो घटना एज सच होइन। तर अब यतिखेर यसलाई बुझाउन किन खोज्दैछ भन्ने यो टाइमिङ चाहिँ महत्त्वपूर्ण छ क्या। यो शान्ति प्रक्रिया विरोधी हो कि होइन? शान्ति प्रक्रिया विरोधी भनेर यसले शान्ति प्रक्रियालाई ठिक ठाउँमा लाँदैन यो खालको यतिखेरको उचालले होइन। तर यो केस फेरि छिनोफानो गराउनुपर्ने केस त होइन। यसको लागि त दुईवटा कुरा छ नि त, एउटा त सत्य निरूपण तथा मेलमिलापको जुन एउटा प्रक्रिया छ त्यहीँनिर दण्डितलाई दण्डित गर्ने कुरा छ नै छ त्यो प्रक्रियामा, किनभने यो एउटा केस होइन कि त्यस्तो खालको सेभरल केस छ। 2063 साल मङ्सिर 5 गते भएको विस्तृत शान्ति सम्झौताको बुदा 5 को उपबुदा 5 मा स्थित सामान्यकरणका उपायहरू उल्लेख छ, जसको एउटा बुदामा यसो लेखिएको छ, दुवै पक्ष सशस्त्र द्वन्द्वका क्रममा मानव अधिकारको गम्भीर उल्लङ्घन गर्ने तथा मानवता विरुद्धको अपराधमा संलग्नहरूका बारेमा सत्य अन्वेषण गर्न र समाजमा मेलमिलापको वातावरण निर्माण गर्न आपसी सहमतिबाट उच्च स्तरीय सत्य निरूपण तथा मेलमिलाप आयोगको गठन गर्न सहमत छन्। द्वन्द्वको घाउ निको पार्न गठन गर्ने भनिएको आयोगको गठन संविधान सभा छँदासम्म हुन सकेन। संविधान सभाको विघटनपछि सरकारले आयोगको गठनका लागि राष्ट्रपति समक्ष सिफारिस गर्यो, तर सो अध्यादेश राष्ट्रपति कहाँ थन्किएको छ। आयोगको प्रस्तावित विधि र दायरा पीडकलाई उन्मुक्ति दिने खालको भनी आलोचनामा परेको छ। पीडितले न्याय पाउने सुनिश्चितता नहुँदा द्वन्द्वकालका घटना एकपछि अर्को गरी बिउतिएका छन्। कलमधारी एउटा व्यक्ति हतियारधारी समूहको चरम यातनाबाट मारिन्छ, तर घटनाका बारेमा कुनै पनि
छानबिन हुँदैन। पीड़ित र पीड़कलाई राज्यले समान व्यवहार गरिदिँदा थुप्रै मनहरू यति बेला भड्किएका छन्। तर सरकार लाचार छ। राजनीतिक दलहरूले शान्ति प्रक्रियालाई व्यवस्थित गर्न भन्दा पनि यसलाई सत्ता हत्याउने माध्यम मात्र बनाए। फलत आजसम्म द्वन्द्व पीड़ितले न्याय पाउन सकेकन। आज थापाको हत्याको विरोधमा सड़क तातेको छ। भोलि यसै गरी अन्य घटना पनि सतहमा आउनेछन्। न्याय नपाउँदा ती घटनाको खोजी पीड़ित आफैले गर्न थाल्ने पक्का छ। यसर्थ पत्रकार थापाको हत्याको छानबिन हुन ढिला भइसकेको छ। थप प्रसंग लिएर हामी ब्रेक पछि आउँछौ। ब्रेक पछि स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी पत्रकार डेकेन्द्र थापा हत्या प्रकरणमा केन्द्रित छौं। थापाको हत्याका अभियुक्तहरू पक्राउ परेपछि संचार क्षेत्रले राहतको महसुस गरेको थियो। तर अनुसन्धान प्रक्रिया रोक्न सरकारी हस्तक्षेपपछि आक्रोश पैदा भएको छ। पत्रकार डेकेन्द्र थापाको द्वन्द्वसँग कुनै साइनो थिएन, तर पनि उनको बर्बर तरिकाले हत्या गरिएको थियो। पत्रकार डेकेन्द्रराज थापा रेडियो नेपालका दैलेख संवाददाता थिए। उनी नेपाल पत्रकार महासंघ दैलेख शाखाका सदस्य र मानवाधिकार तथा शान्ति समाजका सल्लाहकार समेत रहेका थिए। तत्कालीन विद्रोही नेकपा माओवादीका कार्यकर्ताले 2061 साल असार पहिलो साता नगर क्षेत्रको खानेपानी वितरणमा अवरोध गरेपछि छलफलबाट समस्या समाधान गर्न पत्रकार थापा सहितका पत्रकारहरू असार 9 गते दैलेखको टोली गाविस पुगेका थिए। फर्कने क्रममा असार 12 गते सदरमुकाम र टोली गाविसको सीमा रहेको तामे खोलाबाट उनी माओवादी अपहरणमा परेका थिए। थापासँगै रहेका पत्रकार कमल नेउपानेलाई माओवादी कार्यकर्ताले सदरमुकाम फर्काएका थिए। पक्राउ परेका अभियुक्तहरूको बयान अनुसार दैलेखको द्वारी गाविसको नेपाल राष्ट्रिय निम्न माविको विद्यालयको कोठामा झुन्ड्याएर 2 दिनसम्म चरम यातना दिइएको थियो। डेकेन्द्रलाई खानेपानी आयोजनाको रकम किनामिना पारेको प्रतिक्रियावादी राज्य सत्ताको पक्षमा कलम चलाएको भन्दै अपहरण गरेर यातना दिएको थियो। अभियुक्त लक्ष्मीराम घत्तीले दिएको बयान अनुसार माओवादीको जिल्ला कमिटी बैठकले डेकेन्द्रलाई यातना दिएर छानबिन गर्न निर्देशन दिएको थियो। चरम यातना पश्चात डेकेन्द्रलाई जिउँदै गाडिएको अभियुक्तहरूले बयान दिएका छन्। डेकेन्द्रको परिवारले थापाको हत्या भएको खबर 2 दिनपछि नै थाहा पाएको थियो। थापालाई अपहरण मुक्त गर्न गएको पत्रकार महासंघको मिशन टोलीसँग तत्कालीन माओवादीले हत्या गरेको स्वीकार गरे पनि सो टोलीलाई माओवादीले सब भने बुझाएन। घटना लगत्तै माओवादीका तत्कालीन पश्चिम कमाण्डर पोस्ट बहादुर बोगटीले प्रेस विज्ञप्ति जारी गरेर पार्टी कार्यकर्ताबाट गल्ती भएको स्वीकार्दै क्षमा मागेका थिए। शान्ति प्रक्रियामा आएपछि भने माओवादीले थापाको मृत्यु यातनाबाट नभई उच्च रक्तचापबाट भएको दावी गर्दै आएको थियो। पत्रकार थापालाई हत्या गरेर गाडेको रहस्य 4 वर्षपछि मात्र खुलेको थियो। पत्रकार डेकेन्द्रको हत्यामा संलग्न 5 जना घटना भएको 7 वर्षपछि पक्राउ परेका छन्। तर अभियुक्तहरूले नै हत्या गरेको स्वीकार गरिसक्दा पनि सरकार त्यसको नेतृत्व गरिरहेको एकीकृत नेकपा माओवादी र विपक्षी माओवादी घटनालाई शान्ति प्रक्रियासँग जोडेर अभियुक्तहरूलाई उन्मुक्ति दिने प्रयासमा रहेको संचार क्षेत्र आन्दोलित छ। कृष्ण सेन इच्छुकदेखि यादव पौडेलसम्मका हत्यामा संलग्न भएका व्यक्तिहरूको बारेमा नेपाली पत्रकारहरू हिसाब किताब खोज्न अब सड़कमा आउनु पर्नेछ। डेकेन्द्र थापाको हत्यामा संलग्न व्यक्तिहरू कारवाही गर भनिरहँदा बाँकी अपराधीहरू जोगाउनु पर्ने कुरा छैन। राज्यलाई हामी यहीँबाट चुनौती दिन चाहन्छौ, अबको अर्को घण्टाबाट तिमी अपराधीहरू पक्राउ गरेर कारवाही गर्न थाल। पत्रकार महासंघ यसको पछाडि बसेर तिमीलाई सहयोग र समर्थन गर्न तयार छ। आज नेपालको कार्यकारी प्रमुखमा एउटा यस्तो पात्र जसले
जिउँदै गाडेको एउटा पत्रकारलाई गाड्ने हत्यारालाई संरक्षण गर्ने व्यक्ति आज त्यो पात्र प्रधानमन्त्रीमा छ भन्दा हाम्रो हाम्रो शिर लालले निउरेको छ। त्यस्तो व्यक्तिलाई आज हामीले प्रधानमन्त्री स्वीकार गर्नुपर्दा साँच्चै हामी नेपालीहरू आज लज्जित हुनुपर्ने अवस्था छ। म यो कर्म तुरन्त रोक्न र चाहिँ डेकेन्द्र थापाका हत्याराहरूमाथि सुरु भएको कारवाही चाहिँ अब के अरे सुरु अविलम्ब सुरु गर्नका लागि म आग्रह गर्न चाहन्छु। यदि यो सरकारी मान्यता कार्यालय मार्फत पत्र पठाएर त्यो कारवाही बन्द गर्ने काम हुन्छ भने हामी जुनसुकै आन्दोलन गरेर तयार रहनुपर्छ। त्यस्तै सर्वोच्च अदालतमा प्रधानमन्त्री र प्रधान न्यायाधिवक्ता मुक्ति प्रधान विरुद्ध मानहानि र अवहेलनाको रिट समेत भएको छ। डेकेन्द्रको पत्नीले हालको मुद्दा विचाराधीन रहेको अवस्थामा प्रधान न्यायाधिवक्ता मुक्ति प्रधानले पत्र पठाई अनुसन्धान रोक्न आदेश दिएको भन्दै डेमोक्रेटिक लयर्स एसोसिएसनले सर्वोच्चमा मुद्दा दर्ता गरेको हो। द्वन्द्वकालमा कम्तीमा पनि दुई दर्जन पत्रकार मारिएका थिए। थापाको हत्या प्रकरण कम्तीमा बहसमा आएको छ, अरूको त्यही पनि हुन सकेको छैन। द्वन्द्व सकिएपछि पनि पत्रकार मारिने क्रम रोकिएको छैन। सूचनामाथि अङ्कुश लगाउन र सञ्चार क्षेत्रलाई आतंकित बनाउन सञ्चारकर्मीको हत्या हुँदै आएको छ। कञ्चनपुरमा पत्रकार बेपत्ता पारिएको घटना होस् या विराटनगरमा पत्रकारको अङ्ग भङ्ग गरिएको घटना होस्, सबै यसका दृष्टान्त हुन्। सूचनाका सम्प्रेषक र नागरिक अधिकारका रक्षक पत्रकार आफ्नो ज्यानको बाजी थापेर आफ्नो कर्तव्य निर्वाह गरिरहेका छन्। थप प्रसंग जोड्नेछौ ब्रेकपछि। ब्रेकपछि प्राइम स्टोरीमा तपाईँलाई स्वागत छ। आज हामी पत्रकार डेकेन्द्र थापाको हत्या प्रकरणमा केन्द्रित छौं। द्वन्द्वकाल शुरू भएदेखि आजसम्म आइपुग्दा कम्तीमा पनि 35 जना पत्रकारको हत्या भइसकेको छ, तर पनि कुनै घटनाको निष्पक्ष छानबिन भएको छैन। सहनुको पनि सीमा हुन्छ, यो हेर्नुहोस्। पत्रकार थापाको हत्याका आरोपीहरू पक्राउ परेसँगै द्वन्द्वकालमा मारिएका वा बेपत्ता पारिएका अन्य पत्रकारको पनि चर्चा शुरू भएको छ। बेपत्ता पत्रकारको खोजबिन हुने तथा हत्या गरिएका अन्य पत्रकारका अभियुक्तहरूलाई कानूनी दायरामा ल्याउनु पनि माग उठेको छ। द्वन्द्वकालमा संचारकर्मी दोहोरो मारमा परेका थिए। राज्यका सुरक्षा निकाय संचारकर्मीलाई विद्रोही माओवादीको दूत ठान्थ्यो। अर्कोतर्फ विद्रोही माओवादी संचारकर्मीलाई राज्यको सुराकी, सूचनाका सम्भाव संचारकर्मीको एउटै ध्येय हुन्थ्यो सही सूचना। सही सूचनाको सम्प्रेषण समय सन्दर्भ अनुसार कहिलेकाहीँ कसैको प्रतिकूलमा हुने गर्थ्यो। यही कारण माओवादी सशस्त्र द्वन्द र जारी शान्ति प्रक्रियामा गरी कम्तीमा पनि 30 जना पत्रकारको हत्या भयो। हत्या हुने वा बेपत्ता पारिने अधिकांश संचारकर्मी द्वन्द्वग्रस्त क्षेत्रका छन्। माओवादी द्वन्द्वकालमा राज्य पक्षद्वारा कम्तीमा पनि 17 पत्रकारको हत्या भएको थियो। माओवादीद्वारा कम्तीमा पनि 9 पत्रकारको हत्या भएको थियो। शान्ति प्रक्रिया शुरू भएपछि कम्तीमा पनि 8 जना पत्रकारको विभिन्न समूहद्वारा हत्या भइसकेको छ। 2058 साउन 8 गते जनादेश साप्ताहिकका पत्रकार देवकुमार आचार्यको राज्य पक्षद्वारा हत्या गरियो। नेपाल पत्रकार महासंघ सिन्धुपाल्चोक शाखाका पूर्व सचिव कञ्चन प्रियदर्शीको 2059 वैशाख 16 गते राज्यद्वारा नै हत्या गरियो। जनादेश साप्ताहिकका सम्पादक कृष्णसेन इच्छुकको 2059 साल जेठ 13 गते महेन्द्र पुलिस क्लबमा हिरासतमा हत्या गरियो। यी लगायत 17 जना पत्रकारलाई माओवादी निकटको आरोपमा सुरक्षाकर्मीले नियन्त्रणमा लिई हत्या गरेका थिए। त्यस्तै तत्कालीन विद्रोही माओवादीले आफ्ना विरूद्ध कलम चलाएकै आरोपमा 2059 साल वैशाख 19 कदम साप्ताहिकका नवराज शर्माको हत्या गर्यो।
त्यस्तै राष्ट्रिय समाचार समितिमा कार्यरत ज्ञानेन्द्र खड्काको माओवादीद्वारा हत्या गरिएको थियो। साप्ताहिक मञ्चमा कार्यरत पत्रकार गोपाल गिरीको 2060 साल माघ 1 गते माओवादीद्वारा हत्या गरिएको थियो। 10 वर्षे द्वन्दकालमा माओवादीद्वारा कम्तीमा पनि 9 जना पत्रकारलाई विभिन्न आरोपमा हत्या गरेको थियो। माओवादी द्वन्द सकिए पनि पत्रकार माथिको ज्यादती सकिएको छैन। शान्ति प्रक्रिया शुरू भइसकेपछि विभिन्न सशस्त्र समूह तथा अज्ञात समूहद्वारा कम्तीमा पनि 9 जना पत्रकारले ज्यान गुमाइसकेका छन्। 3 पत्रकार अझै बेपत्ता छन्। मिलन नेपाली, प्रकाश सिंह ठकुरी, चित्र नारायण श्रेष्ठ बेपत्ताको सूचीमा छन्। नेपाल पत्रकार महासंघले बेपत्ता र हत्या हुने पत्रकारको संख्या अझै बढी हुन सक्ने जनाएको छ। एकपछि अर्को गरी आफ्ना निर्दोष सहकर्मीलाई गुमाएको संचार क्षेत्र यति बेला आक्रान्त छ। सशस्त्र पक्षले निशस्त्र कलमधारी संचार कर्मीको हत्या हुने तर घटनाको छानबिन नहुने नियतिको अन्त्य गर्न यति बेला संचार क्षेत्रले माग गरिरहेको छ। द्वन्द्वको सही निरूपण नहुँदा अहिले मुलुक आक्रान्त बनेको छ, संचार क्षेत्र आन्दोलित बनेको छ। तर यही आक्रोशलाई कतिपयले आफ्नो दुनो सोझाउने माध्यम बनाउन सक्छन्। यो कुरामा संचार क्षेत्र सजग हुनुपर्छ। दुवै कारागारमा मृत्युदण्डको सजाय सुनाइएका दार्चुलाका अमरबहादुर बमलाई बचाउने हाम्रो अभियान जारी छ। तपाईँ पनि यो अभियानमा साथ दिन चाहनुहुन्छ भने किस्ट बैंकको खाता नम्बर 0503 सीएमा सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको सहयोग हामी अमरको मुद्दा पुनरावेदनका लागि लगानी गर्नेछौँ। एउटा नेपालीलाई बचाउने हामी सबैको साझा कर्तव्य हो। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरी सम्बन्धी कुनै प्रतिक्रिया भए primestory@himalayatv.com इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट आजका लागि बिदा चाहन्छौँ। नमस्ते। Brought to you by Groovethink. Connect your way to freedom. Davos Special. Jasmine Hair Oil. Make Marikit Special. Real Fruit Power. Jindagi Ramauncha Fruit Power Lichitauncha. Sona Cement. Abo Hamrai Kaadma Cha. Surakshit Nepal Ko Avivara.